ग्राहक त तपाईँको अहिले एकदमै कम छ, ग्राहक त बजारमा अहिले एकदमै 90% भन्दा बढी एकदमै कम छ। तपाईँ अहिले बजारमा नि हेर्न सक्नुहुन्छ, पहिला यहाँ न्यु रोडभित्र छिर्नलाई कति गाह्रो पर्थ्यो। मेरो वैकुण्ठ दाहाल, महासचिव राष्ट्रिय व्यापार सङ्घ। यो मुख्य कारण त अब अहिले बजारभरि हल्ला छ, तपाईँको जो आर्थिक मन्दीको हल्ला छ होइन। अब के त भन्दाखेरि अब बजारमा त्यति सामानहरू पनि अलिकति पर्याप्त रूपमा आइरहेको अवस्था छैन, र अहिले मेन त तपाईँको चाहिँ अब मान्छेसँग क्रय शक्ति नै कम भयो, त्यस्तो बढिया छैन। तर खाद्यान्नहरू चिज अति आवश्यक चिजहरूको मूल्य वृद्धि भएको कारणले अब मान्छे उपभोक्ताहरूले अब यो लाउने चिजहरूमा अलिकति किन्नलाई नसकेको हो कि क्रय शक्ति कम भएको कि भन्ने हाम्रो अलिक ठम्याइ छ। रामचरण तिवारी, पोखरी चौरी, काभ्रे प्लान्टचोक जिल्ला। अहिले तपाईँको व्यापार कम छ, यो बैङ्किङ ब्याचको कारणले नै हुनसक्छ होइन। अब देशको आर्थिक मन्दी भनेर भन्छ नि, पैसा कहीँबाट आउँदैन भन्छ, व्यापार छैन नि उडटमा, भिडभाड छैन, मान्छे छैन। सरकारले हेर्नुपर्ने हो व्यापारी व्यवसायीहरूलाई अप्ठ्यारो परेको बेलामा होइन। हामीले त अब सरकारसँग अपेक्षा राख्ने हो, हामीलाई अलिकति सहज रूपमा चाहिँ लगानीको वातावरण बनाइदिनुहोस् होइन, गरिखाने वातावरण बनाइदिनुहोस् भनेर हामीले सरकारलाई भन्ने हो। तर सरकारले आफ्नो भूमिका निभाउन नसकेको कि भन्ने हाम्रो ठम्याइ छ। खाना लाउन त अब छोड्दैन, तैपनि अब व्यापारको लागि चाहिँ खोइ के भएर असर परेको हो हेर्नुहोस् होइन। व्यापार यो सालदेखि नै व्यापार छँदै छैन। सरकारले त अब मुख्य कुरा त लगानीकै कुरा हो व्यापारी व्यवसायलाई होइन। अहिले जुन अब यो सहकारीहरूमा समस्या देखिएको छ, त्यो सहकारीको विषयमा पनि सरकारले आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्नु पर्यो। सहकारीका निक्षेपहरू अहिले यसरी चाहिँ निकालिरहेका छन् होइन, त्यो सहकारीको निक्षेप तपाईँको सुरक्षित छ भनेर सरकारले पनि बोलिदिनु पर्यो। र अनि बैङ्कहरूले चाहिँ अब यो ब्याजदरहरू चर्को गरिरहेको छ, त्यो बैङ्कको ब्याजदर पनि एक अङ्कमा झार्नु पर्यो। र लगानी तुरन्तै लगानी गरिदिनु पर्यो। यो साना व्यापारी व्यवसायीहरूलाई चाहिँ लगानी गर्नलाई चाहिँ महिना महिना धाउनुपर्ने, एउटा फाइल बोकेर बैङ्कमा एक महिना दुई महिना धाइसके पछाडि फेरि तपाईँको चाहिँ ल तपाईँको यो भएन ऊ भएन भनेर चाहिँ लोन नदिने, ठुल्ठुला व्यापारीहरूलाई चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ अनि त्यहाँबाट चाहिँ लोन दिने। मुख्य कुरो चाहिँ यो बैङ्कहरूले पनि साना व्यापारी र ठुलो व्यापारीलाई हेर्ने नजर चाहिँ अलिकति फरक छ, त्यो नजर पनि फरक गर्नु भएन, समान व्यवहार गर्नु पर्यो। सरकारले मुख्य कुरा गरेर चाहिँ अब अहिले यत्रो चाहिँ व्यापारीहरू चाहिँ सडकमा उतिरिराखेको अवस्थामा सरकारले अहिलेसम्म सम्बोधनै गरेको छैन, र व्यापारीलाई यस्तो समस्या रहेछ भनेर चाहिँ सरकारले खै सम्बन्धित मन्त्रालयहरूले अब कुनै अहिलेसम्म केही उनी विज्ञप्तिहरू पनि निकालेको छैन, केही छैन। नत्र भन्दा यसरी व्यवसायहरू लाखौँ व्यवसायीहरू चाहिँ आफ्नो सटर बन्द गरेर चाहिँ सडक आन्दोलनमा निस्किरहेको बेलामा होइन, सरकार किन मौन छ त? हामी अलिकति अनभिज्ञ छौँ यो विषयमा। अलिकति अब बैङ्कको बैङ्कको ब्याजले फाइनेन्सहरूको अब हामीले जम्मा गरेको पैसै फिर्ता दिँदैन, बैङ्कको ब्याज पनि अलिकति अब टाइटै छ, बैङ्कमा लोन दिँदैन। अब पैसा त बजारमा निस्किनु पर्यो, पैसा चाहियो, तपाईँसँग पैसा भएपछि त किन्छ, पैसै छैन भने कसरी किन्न? अब बढिरहेको छ अलिअलि हल्का फुल्का, तर त्यस्तो धेरै चाहिँ छैन, अलिअलि बढिरहेको छ। अब के गर्दा अब तपाईँको मेन भनेको बैङ्किङ अलिकति ब्याज लुज गर्नु पऱ्यो, उद्योग धन्दालाई अलिकति पर्था उता दिनु पऱ्यो, बाहिरबाट चोरी पैसा उठाउनहरू बन्द गर्नु पऱ्यो होइन। जसले भन्सातिर देखा त्यसको त अब तपाईँको महँगै पर्छ होइन, जसले तिरेर ल्याउन उसले अलिक सस्तै बेचिरहेको हुन्छ होइन, त्यसको लागि चाहिँ अलिकति टाइट गरिदिएर अलिक सहज रूपमा वातावरण बनाइदियो भने हुन्छ व्यापार, व्यापार हुन्छ भने आशावादी हुनुहुन्छ, व्यापार हुन्छ, नभए त कहाँ हुन्छ त्यसै होइन। सरकारले त तपाईँको चाहिँ बन्द हडताल तोडफोड नगरिकन त सरकारले सुन्दै सुन्दैन। हेर्नुहोस्, सरकार भनेको एकदमै निकम्मा भइसक्यो अहिले, अहिले त सरकार नै छैन नि, सरकार नै छैन, 16-17 मन्त्रालय अब प्रधानमन्त्री आफैले लिएर बसिरहनु भएको छ होइन। होइन भने त तपाईँ सरकार अब मन्त्रीहरू सिट खाली भइसकेपछि त अरू मन्त्री नियुक्ति गरिहाल्ने, धमाधम काम गरिहाल्ने होइन। देशमा त यत्रो चाहिँ अब समस्याहरू भएको बेलामा चाहिँ सरकार त एकदम कुम्भकर्ण जस्तो भएर बसिरहेको छ, आफ्नै कुर्सी जोगाउन उहाँहरूलाई एकदम धौधौ परिरहेको छ है, उहाँहरू भागभन्डाको खेलमा चाहिँ रुमलिरहनु भएको छ, यो चाहिँ एकदमै दुःखदायी कुरा हो। सरकारले भन्नु पऱ्यो नि, तपाईँहरू आफ्नो ठाउँबाट व्यापार व्यवसाय गर्दा के अप्ठ्यारो छ, कसो छ, ल आउनुहोस् छलफल गरौँ होइन, त्यसपछि तपाईँहरूलाई चाहिँ लगानीको अवस्था कस्तो छ, के छ, हामीले कहाँबाट हेर्नुपर्ने हो भन्ने कुरो यो हामी सम्पूर्ण नेपाली जनताको अभिभावक भनेको सरकार हो। त्यो भएले गर्दाखेरि सरकारले चाहिँ आफ्नो मुख्य कुरा चाहिँ आफ्नो अभिभावकीय भूमिका सरकारले निर्वाह गर्नु पऱ्यो, व्यापारी व्यवसायहरूलाई सहज रूपमा गरिखाने वातावरण तयार गर्नु पऱ्यो, बैङ्कका ब्याज दरहरू एकदमै न्यूनतम 9
कमसेकम 9% झार्नु पर्यो। यी सहकारीमा देखिएका समस्याहरूको विषयमा सरकारले तपाईँको चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपऱ्यो। जनताको दैनिक जनजीविकाका विषयमा सरकारले ध्यान दिनु पऱ्यो। तर सरकार तपाईँको यी विषयहरूलाई पन्छाएर आफ्नै तपाईँको चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको कुर्सीमै रुमलिराखेका देख्दा चाहिँ अब हामी व्यापारी व्यवसायहरूले चाहिँ अब अहिले चाहिँ सरकारबाट आशा गर्न सक्ने अवस्थै रहेन। हेर्नु न, यस्तो हुँदाखेरिमा चाहिँ हामी चाहिँ अब अहिले कहाँ जाने त? हाम्रो अब अभिभावक भने सरकार हो। सरकार एकदमै मुखदर्शक भइरहेको छ, सरकार एकदमै निकम्मा, सरकार एकदमै अन्धो जस्तो भइरहेको छ। यसतर्फ चाहिँ सरकारको चाहिँ ध्यान जाओस्, व्यापारी व्यवसायीहरूको चाहिँ यो समस्यामा केन्द्रित होस् र यी सटरका चाबीहरू आखिरमा सरकारलाई बुझाउनुपर्ने अवस्था आइसकेको छ। यहाँ कतिपय अवस्थामा चाहिँ यहाँ सटरको भाडा तिर्न सकिए होइन, बैङ्कको सहकारीको ब्याज तिर्न सकिए होइन, अनि यहाँ करहरू तिर्नलाई तपाईँको ब्याजमा पैसा ल्याउनु पर्ने अवस्था छ, ब्याजमा पैसा पाइरहेको अवस्था छैन। अहिले अब सहज रूपमा सामानहरू आइरहेको छैन, विभिन्न झन्झटहरू देखाएर सामानहरू रोकिरहेको छ। नाका विभिन्न नाकामा तपाईँ बुझ्न सक्नुहुन्छ, तपाईँ तातोपानी नाका यहाँदेखि लिएर गएर यहाँ केरुङमा अथवा अरू यहाँ चाहिँ दक्षिणी नाकाहरू पनि तपाईँ बुझ्न सक्नुहुन्छ। सामान आउन धेरै समस्या छ। अनि सरकारले चाहिँ तपाईँको यहाँ पहिला एलसीको कुरा गऱ्यो, पछि एलसीमा मार्जिन राख्यो, अब सबैले चाहिँ एलसी खोलेर सामान ल्याउन सक्ने अवस्था छैन, एलसीमा मार्जिन राख्न सक्ने अवस्था छैन। सरकारले मार्जिन त हटायो होइन, तर मार्जिन हटाउँदा पनि अहिले सामान आइरहेको अवस्था छैन। सरकारले चाहिँ ठुल्ठुला व्यापारीहरूलाई ठुल्ठुलालाई चाहिँ पोस्ने र सानोलाई चाहिँ तपाईँको चाहिँ विस्थापित गर्ने सरकारको रणनीति छ। यो चाहिँ एकदम दुःखदायी कुरा हो। ग्राहक त तपाईँको अहिले एकदमै कम छ, ग्राहक त बजारमा अहिले एकदमै 90% भन्दा बढी एकदमै कम छ। तपाईँ अहिले बजारमा नै हेर्न सक्नुहुन्छ, पहिला यहाँ न्यु रोडभित्र छिर्नलाई कति गाह्रो पर्थ्यो, मान्छे हिँड्नलाई कति गाह्रो हुन्थ्यो, अहिले मोटरसाइकल सरासर आइरहेको छ, गइरहेको छ। मैले अघि नै पनि भन्दा मलाई मान्छेको दैनिक जीवन घाँस बाँस कपास, अहिले त मान्छेलाई चाहिँ घाँसकै धौधौ भइसक्यो, खानेकुरा नै सबै महँगो भइसक्यो। तपाईँको यहाँ एउटा सामान्य भन्दा सामान्य चिजहरू पनि खाने चिजहरू पनि तपाईँ पिठो नै 100 रुपियाँ किलो पुगिसक्यो। हेर्नुहोस्, कृषि प्रधान देश भनेको छ, तपाईँको दाल चामल मकैदेखि लिएर गएर सबै अन्न बाली तपाईँको चाहिँ विदेशबाट ल्याउने अवस्था छ। मुख्य कुरो त सरकारले तपाईँको खाद्यान्न लगायत विभिन्न चिजहरूलाई यहाँ उत्पादन यहीँ बढाउनु पऱ्यो, अनि उद्योग धन्दा कल कारखाना पनि आफ्नै देशमा। अब खाद्यान्नमा उसमा चाहिँ बढी खर्च गर्नुपर्ने भएपछि त यो लत्ता कपडा त तपाईँको एउटै लुगा बारम्बार लगाए पनि भयो, अब च्यातेको सिलाएर लगाए पनि भयो होइन। तर तपाईँको चाहिँ के भनेदेखि अब अहिले पहिला त खानु नै पऱ्यो होइन, त्यसपछि मात्रै नाना हो। त्यो भएले गर्दाखेरि अहिले यो उपभोक्ताहरूको क्रय शक्ति कम भएको कि जस्तो देखिन्छ। हस् सर, धन्यवाद। धन्यवाद, हस्।